सानो नमस्ते गर ल राम्रोसँग गर न हाई भनिदेऊ अब हेलो भनिदेऊ बाई भन ल बाई उठ न थ्याङ्क यू भन मामुलाई ल फेरि थ्याङ्क यू भन हास भन कति सुस्त बोलेको दिजु हजुर फेरि बोलाउने दिजु हजुर आऊ भन न आऊ अब ड्याडीलाई बोलाऊ ल दादी माउ सानो दिजु मामु माउ ड्याडी दादी बाबा बाबा मामा मामा नाना नाना चाचा दादा काका काका आमा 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 खै बाबा खै त बाबा खै बाबा नाना नुनु हो र